आइतबार देखि संसद को अवरोध हट्छ प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड एमबीबीएस अध्ययन का लागि शैक्षिक प्रमाण पत्र कृत्य गरेको आरोपमा सात जना फेरी पक्राउ ललिता निवास प्रकरणमा पूर्व प्रधानमंत्री नेपाल र भट्टराईलाई सोधपूछ नगरिने कारण यस्तो छ पोखरीमा खसेको बाछोलाई बचाउन पोखरीमा गएका पाँच गाउँलेको मृत्यु पुरै गाउँ नै शोकमा डुब्यो फेसबुकमा अलविदा लेखेका वडा अध्यक्ष मृतक अवस्थामा फेला देशको अवस्था हेर्दा आँसु आउँछ दिक्क लाग्छ शेखर कोइराला दाङबाट काठमाडौँ आउँदै गरेको नाइट बस धादिङमा दुर्घटना के कति क्षति भयो त सब जानकारी साढे चार महिनामै पाँच एआइजीको सरुवा को कहाँ परे त सब जानकारी अन्तत सिआइबीलाई मिल्यो ठुलो सफलता सुन तस्करीका मुख्य नाइकेबारे ठुलो सफलता गोरु काटेको काण्डमा ठुलो लफडा भयो भर्खरै एकै साथ दसजना पक्राउ हुने भयो यति वर्ष जेल सजाए झापामा हत्या अभियोगमा दुईजना पक्राउ पन्ध्र वर्षीय बालिकामाथि नौजनाले गरे बलात्कार पेटमा बच्चा हुर्किएपछि प्रहरीमा किटानी जाहेरी पार्टीका भारतु सङ्गठन चलायमान बनाउन लाग्छु महामन्त्री गगन कुमार थापा कोशीमा विश्वासको मत दिनेलाई 10 करोड र मन्त्री पदको अफर चितवनमा एक महिनामा 108 जनामा डेङ्गु सङ्क्रमण सशस्त्रका एसपी थपलियाको निधन कारण यस्तो छ कोइलालीमा बलात्कारपछि हत्या गरेको आरोपमा एकै साथ सातजना पक्राउ सुन काण्डका दोषी सिआइबीले नै पत्ता लगाउँछ गृहमन्त्री नारायण काजी श्रेष्ठ शरणार्थी प्रकरण अघि बढाउने उपत्यका प्रहरी प्रमुख साढे चार महिनामै हटाइए कारण यस्तो छ र होलीदेखि संसदको अवरोध हट्ने विश्वास छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब लागौँ आजको विषयवस्तुतिर दर्शकबिन नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा भएको छ शुक्रबार बसेको मन्त्री परिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख श्यामलाल गेवाली सहितका एआइजीहरूलाई सरुवा गरिएको हो गेवालीलाई सरुवा गर्न सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष दबाब दिएका थिए नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले थप जाहेरी लिएर दोस्रो चरणको अनुसन्धान सुरु हुन लागेका बेला उनको सरुवा भएको हो देउवाले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख डाक्टर मनोज केसीलाई पनि हटाउन दबाब दिएको स्रोतको दावी छ मङ्गलबारकै मन्त्री परिषदमा सरुवा सम्बन्धी प्रस्ताव लैजाने तयारी भए पनि रोकिएको थियो शुक्रबार मन्त्रालयको प्रस्तावमा एआइजी सरुवाको निर्णय भएको हो गेवालीको उपत्यका प्रहरी कार्यालय सरुवा भएको साढे चार महिना मात्र भएको थियो उपत्यका प्रहरी प्रमुखमा प्रशासन विभागका प्रमुख दीपक थापाको सरुवा भएको छ प्रशासनमा एआइजी मीरा चौधरीको सरुवा भएको छ चौधरी कार्य विभागमा कार्यरत थिइन् कार्यमा एआइजी श्याम गेवाली पठाइएका छन् राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठानका
प्रमुख एआईजी टेक प्रसाद राईको मानव स्रोत विभागमा सरुवा फाएको छ। त्यस्तै दर्शकबिन डोल्पामा 15 वर्षीय बालिका माथि 9 जनाद्वारा सामूहिक रूपमा बलात्कार गरेको भन्दै प्रहरीमा किटानी जाहेरी परेको छ। डोल्पाका प्रहरी प्रमुख शिव बुढा थोकीले उजुरी आएसँगै 3 जनालाई पक्राउ गरिसकिएको जानकारी दिए। घटना करिब 6 महिना अगाडिको हो। बालिकाको पेटमा गर्भ रहेको रहेछ उनले भने। बच्चा हुर्कदै गएको परिवारले थाहा पाएपछि आफन्तले किटाडी जाहेरी दिनुभएको छ। जगदुल्ला गाउँपालिका 9 जनाले सामूहिक रूपमा बलात्कार गरेको उजुरी आएसँगै अनुसन्धानको प्रक्रिया अघि बढाइएको उनले बताए। 1 जनालाई मुगुबाट पक्राउ गरिएको र 2 जनालाई जुम्लाबाट पक्राउ गरिएको छ। फरार रहेका बाँकी 6 जनालाई पनि खोज्ने क्रम जारी रहेको उनले बताए। पक्राउ परेकाको नाम भने प्रहरीले गोप्य राखेको छ। त्यस्तै दर्शकबिन गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष मोहन घिमिरे मृतक भेटिएका छन्। शनिबार बिहान घर नजिकैको रुखमा झुन्डिएको अवस्थामा वडा अध्यक्ष घिमिरे मृतक भेटिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएका छन्। मृतक भेट्नुभन्दा केही बेर अघि घिमिरेले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए। परिस्थितिको चपेटमा परेपछि बाँच्नुको अर्थ हुँदो रहन्छ प्रिय अनिता, साथ निभाउन सकिन मलाई माफ गर, घर परिवार साथीभाइ शुभ चिन्तक सबैसँग माफी चाहन्छु, अलविदा उनले फेसबुकमा लेखेका छन्। शुक्रबार बेलुका घरबाट निस्केका घिमिरे रातभर घर नफर्केको उनको पारिवारिक स्रोतले जनाएको छ। घिमिरे नेपाली काङ्ग्रेस मुसिकोट नगरपालिका नगर कमिटीका अध्यक्ष समेत रहेका थिए। त्यस्तै दर्शकबिन नेपाल प्रहरीले MBBS कोर्स अध्ययन गर्न जाने प्रयोजनका लागि शैक्षिक प्रमाणपत्र नक्कली बनाएको आरोपमा थप 7 जनालाई पक्राउ गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले नक्कली शैक्षिक प्रमाणपत्र विरुद्ध सञ्चालन गरेको अपरेसनमा MBBS अध्ययन गर्न जाने प्रयोजनका लागि आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र नक्कली बनाएकाले 7 जनालाई पक्राउ गरी शुक्रबार राति सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा अनु फार्मेसी विराटनगरमा कार्यरत मोरङका 34 वर्षीय मणित चौधरी, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल मोहरागञ्जमा कार्यरत 12 का 34 वर्षीय अमित चौधरी, एमडी अध्यक्षको तयारी गरेको काठमाडौँकी 29 वर्षीय एरिना शाह, इशान बाल अस्पताल वसुन्धारामा कार्यरत ललितपुरकी 33 वर्षीय सुविधा शिल्पकार, काठमाडौँका 28 वर्षीय पुनम थापा, बागमती अस्पताल रौतहटमा कार्यरत सिराहाका 32 वर्षीय रामबाबु यादव र चितवन मेडिकल कलेजमा अध्ययनरत सप्तरीका 28 वर्षीय नसिम अख्तर रहेका छन्। ब्युरोका प्रवक्ता एन प्रहरी उपरेक्षक सञ्जय सिंह थापाले शैक्षिक योग्यतामा अङ्क वास्तविक भन्दा थपघट गरी काम गरिरहेको र पढिरहेकाले पक्राउ गरिएको जानकारी दिनुभयो। प्रहरीले राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमी भक्तपुरलाई पत्राचार गरी यकिन गरी नक्कली भएको आधारमा पक्राउ गरी अनुसन्धान गरेको हो। पक्राउ परेका 7 जनालाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रवक्ता थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले देशको अवस्था हेर्दा आँसु आउने र दिक्क लाग्ने बताएका छन्। नयाँ बानेश्वरमा बुद्धिजीवीहरूसँगको अनौपचारिक छलफलमा नेता कोइरालाले देश जता हेरे उतै भत्ताभुङ्ग लथालिङ्ग भएकाले दिक्क लाग्ने बताएका हुन्। न त हामी ठिक भयौँ, न त काम गर्ने शैली, जता हेऱ्यो भत्ताभुङ्ग लथालिङ्ग छ, चित्त बुझाउने कतै केही छैन उनले भने। मुलुक असाध्यै अप्ठ्यारोमा रहेको र विभिन्न प्रकरणहरूमा सप्ताहमा आए पनि टुङ्गोमा नपुगी तुइने हुँदा जनतालाई जवाब दिन समेत नसकेको उनले बताए। कोइरालाले नेपाल अन्तर्राष्ट्रिय तस्करीको अखण्ड बनिसकेको समेत बताए। यसले अन्तर्राष्ट्रिय समुदाय सामु नेपालको साख गरी गिरेको उनको भनाइ छ। छलफलमा सहभागीहरूले महँगी भ्रष्टाचार र दण्डहीनताले सीमा नागेको भुरा जनीति चौपटमा परेको र सरकारले एकपछि अर्को
अलोकप्रिय निर्णयहरू गर्ने गरेकाले काङ्ग्रेस यो सरकारमा बसिरहन नहुने सुझाव दिए। त्यस्तै दर्शकबिन पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 हुन्दी खोलामा बस दुर्घटना हुँदा 26 जना घाइते भएका छन्। दाङको तुलसीपुरबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03001/2675 नम्बरको बस आज बिहान 4:45 हुम्दी खोला नजिकै अनियन्त्रित दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले जानकारी दिए। एसपी मिश्रका अनुसार बसमा रहेका 34 यात्रुमध्ये 26 जना घाइते भएका छन्। उनीहरूमध्ये गम्भीर पार्कृतिकका चोटपटक लागेका 6 यात्रुलाई उपचारका लागि काठमाडौँ पठाइएको छ। अन्य घाइतेहरूको टिचिङ अस्पताल मलेखु र राजमार्ग अस्पताल मलेखुमा उपचार भइरहेको एसपी मिश्रले जानकारी दिए। काठमाडौँ पठाएका घाइतेहरूमा तुलसीपुर उपमहानगरपालिका 4 दाङका 26 वर्षीय विमल चौधरी, लमै नगरपालिका 5 का 30 वर्षीय गोपाल मल्ल, 46 वर्षीय माला केसी, 54 वर्षीय खुमप्रसाद खत्री, घोराई नगरपालिका 13 की पङ्गा गिरी र रुकुम पश्चिमको चोरजहारी नगरपालिका 10 का यज्ञ बहादुर ओली छन्। सल्यानको सबैश्वरी गाउँपालिका 3 का 24 वर्षीय राजेन्द्र पुन, उनका 6 वर्षीय छोरा आशिष केसी, सल्यानकै बागचोर नगरपालिका 10 का 50 वर्षीय मानबहादुर खड्का, रुकुम पश्चिमको चोरजहारी नगरपालिका 14 का 28 वर्षीय प्रेम पुन र दाङको दागीश्वर नगरपालिका 1 का 85 वर्षीय शिवलाल विकर रहेका छन्। त्यस्तै दर्शकबिन प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार संसदको अवरोध हट्ने बताएका छन्। शनिबार स्वयं रामेश्वर यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली अर्पण गर्न पुगेका प्रधानमन्त्री दाहालले न्युज एजेन्सी नेपालसँगको कुराकानीमा यस्तो बताएका हुन्। उनले संसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै आज पनि संसद अवरोध अन्त्यका लागि पहल गर्ने प्रतिबद्धता जनाए। उनले आज साँझ प्रमुख प्रतिपक्ष र सत्ता गठबन्धनसँग छलफल गरेर संसद गतिरोध खुलाउन प्रयास गर्ने र आइतबार संसद सञ्चालन हुनेमा आशावादी रहेको उल्लेख गरे। उनले भने हामीले निरन्तर पहल गर्दै आएको तपाईँहरूलाई थाहा छँदैछ। हिजो मात्रै पनि सभामुखजीसँग पालबाट नै उहाँ आउनुभएको र उहाँसँग कुरा भएको छ। आज बेलुकासम्म हामी प्रयास बढाउँछौँ, आशा छ भोलि सदन खुल्छ। प्रधानमन्त्री प्रचण्डले संसद अवरोध खुलाउनका लागि आफूले सभामुखसहित प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीसँग छलफल गरी अघि बढाइरहेको बताएका छन्। त्यस्तै दर्शकबिन मेची नगर नगरपालिका 8 मुनिया टोलका ज्याला मजदुरी गर्ने 35 वर्षीय सुन्दर किसानको हत्यामा संलग्न रहेको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। सुन्दरको हत्यामा नाताले दाजु पर्ने 48 वर्षीय सुनरसी किसान र 56 वर्षीय रामजी किसानको संलग्नता रहेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र रिजालले जानकारी दिए। गत बुधबार साँझ हराएका सुन्दरको शव बिहिबार बिहान घर नजिकैको खोल्सामा झारीले छोपेको अवस्थामा फेला परेपछि स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। प्रहरीले परीक्षणका लागि शवलाई धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेको थियो। घटनास्थलमा प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर समेत झिकाएर अनुसन्धान गरिरहेको थियो। अभियुक्त दय रेसिपीका कारण सुन्दरको हत्या गरेको प्रहरी समक्ष बयान दिइसकेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रिजालले जानकारी दिए। प्रहरी हिरासतमा रहेका दुवै अभिव्यक्तिलाई कर्तव्यज्ञानको अभियोगमा कानुनी कारवाहीका लागि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनास्थल नजिकैबाट धारिलो फलामको सिकल र खन्ती प्रहरीले बरामद गरेको छ। घटना भएको दिन सुन्दर साँझपख नजिकैको विद्युदय आधारभूत विद्यालयमा फुटबल हेर्न भनी घरबाट निस्केका थिए। घर फर्किनु अघि अभियुक्तहरूले नियन्त्रणमा लिएर सुन्दरको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ।
त्यस्तै दर्शकबिन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सोधपुछ समेत नगरी ललिता निवास प्रकरणको प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी गरेको छ। सत्ता गठबन्धन दलहरूको दबावपछि सिआइबीले नेपाल र भट्टराईसँग बयान नलिई अनुसन्धान टुङ्ग्याउन लागेको हो। यसअघि साउन 21 गते सर्वोच्च अदालतले सरकारी जग्गा व्यक्तिका नाममा लैजान मन्त्री परिषदबाट भएका निर्णयाधिकारीलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि सिआइबीले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईलाई बोलाएर सोधपुछ गर्ने तयारी गरेको थियो। तर गएको सोमबार सत्ता गठबन्धनको बालवाटरमा बसेको बैठकपछि सिआइबी पछि हटेको हो। बैठकमा सत्तारूढ दलका नेताहरूले सर्वोच्चको आदेशमाथि असन्तुष्टि जनाउँदै यसलाई न्यायिक सक्रियता भन्दै प्रश्न उठाएका थिए। महानिधिवक्ता दिनमणि पोखरेलको समेत उपस्थितिमा बसेको बैठकमा दुवै नेताहरूलाई बयान नलिई मुद्दा अघि बढाउने वातावरण बनाउन सत्तारूढ दलहरू सहमत भएका थिए। त्यसपछि दुवै नेतासँग बयान लिने तयारीमा रहेको सिआइबी पछि हटेको हो। सिआइबीले भोलि सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। ललिता निवास प्रकरणमा असार 12 गते यता भाट भटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 20 जनालाई पक्राउ गरेर सिआइबीले बयान लिइसकेको थियो।